नमस्ते सबैजना, म खुशबु जयसवाल श्याम एन्टरप्राइजेसबाट फेरि पनि तपाईको नेक्स्ट भिडियोमा आइसकेको छु र आज चाहिँ हामीसँग अलि डिफरेन्ट इलेक्ट्रिक माउन्टेन बाइक छ। यहाँ हेर्न सक्नुहुन्छ। अब यो युजुअली चाहिँ तपाईले पहाडी बाटोहरुमा पनि साइक्लिङको लागि पनि युज गर्न सक्नुहुन्छ र अब मानौं न एक्सरसाइज नै तपाईलाई गर्नु छ भने पनि यसलाई युज गर्न सक्नुहुन्छ। यसमा चाहिँ एउटा के कुराको फाइदा छ भने तपाईको यसलाई स्टार्ट गर्ने चाहिँ अलि डिफरेन्ट छ है। यहाँ चाहिँ तपाईको बटन छ, यहाँबाट चाहिँ तपाई स्टार्ट गर्न सक्नुहुन्छ र यो स्टार्ट मोडमा आइसक्यो। तपाईको ब्याट्री पनि यहाँ देखाउँछ कि तपाईको फुल छ अथवा तपाईको मिडियममा छ अथवा पुरै लो भइसकेको छ भनेर यहाँ पनि इन्डिकेट गर्छ। र तपाईले अब हेर्न सक्नुहुन्छ यसको हेडलाइट चाहिँ स्टार्ट गर्नको लागि चाहिँ तपाईले यो बटन थिचेर एकचोटी थिच्नु भयो भने चाहिँ तपाईको अन हुन्छ र त्यही बटनबाट अफ पनि हुन जान्छ। र तपाईले यो चाहिँ गियर वाला साइकल हो, इलेक्ट्रिक बाइसाइकल हो, त्यसले गर्दा चाहिँ तपाई गियर चाहिँ बढाउन सक्नुहुन्छ र तपाईलाई अब गियर घटाउनु छ भने चाहिँ यो थिचेर पनि घट्न सक्छ। र यहाँ तपाईले अझ हेर्न सक्नुहुन्छ, यहाँ ब्रेक लाइट पनि तपाईको छ। तपाई जे होस् मजाले भिजिबल हुन्छ। चाहिँ नर्मली जुनसुकै बाटोमा चाहिँ चलाउन मिल्ने खालको छ र 26 इन्चको टायर साइज भेट्नुहुन्छ र यसको मोटरको तपाईको मोटरको भन्दाखेरि चाहिँ 250 वाटको मोटर र 36 भोल्टको मोटर भेट्न सक्नुहुन्छ र यहाँ गियर पनि तपाईले हेर्न सक्नुहुन्छ। र यसको अब ब्याट्रीको कुरा गर्दाखेरि चाहिँ यो 7.5 AH को ब्याट्री भेट्न सक्नुहुन्छ र 65 IP रेटिङको ब्याट्री छ। त्यसले गर्दा चाहिँ तपाईको यो टोटल्ली चाहिँ वाटरप्रुफ हुन्छ र पानीबाट चाहिँ डराउनु पर्ने हुँदैन। र यसमा चाहिँ अब तपाईले नर्मली चाहिँ यो युज गर्ने भनेको चाहिँ तपाईको पहाडी बाटोहरुमा चाहिँ साइक्लिङ गर्न अथवा तपाईले एक्सरसाइजको पर्पजमा पनि यो युज गर्न सक्नुहुन्छ। जो फिटनेस एडिक्ट हुनुहुन्छ हैन, उहाँहरुलाई चाहिँ एउटा नेचर को बिचमा गएर पनि साइक्लिङ गर्दा गर्दै पनि फिट रहन सक्ने यसले तपाईलाई बनाउन सक्छ। र यसमा एउटा प्लस पोइन्ट के हुन्छ भने यो साइक्लिङ तपाईले गर्दा गर्दै यसको जुन एक्सेलेरेटर हुन्छ, तपाईले साइक्लिङ गर्दा गर्दै चाहिँ यसको स्पिड चाहिँ बढाउन सक्नुहुन्छ। जुन वेमा चाहिँ तपाईले यसको एक्सेलेरेटर भन्नाले तपाईले प्याडल गर्नुहुन्छ नि, त्यही स्पिडमा चाहिँ एक्सेलेरेटरले पनि तपाईलाई स्पिड लिन्छ। र जसरी मैले भने यो एक्सरसाइजको लागि बडी युज हुने भएको कारणले गर्दा चाहिँ यो प्याडल एसिस्ट चाहिँ हो अनि त्यसले गर्दा चाहिँ तपाईलाई यसलाई चलाउनको लागि प्याडल चाहिँ गर्नै पर्ने हुन्छ ताकि तपाई जे होस् एक्सरसाइजको पर्पजमा पनि युज गर्न सक्नु भयो र प्याडल गरेपछि मात्र यसको एक्सेलेरेटर लिँदाखेरि चाहिँ एक्सेलेरेटरले काम गर्छ। त्यसले गर्दा अब तपाईले भन्छ नि चीट डेज हैन, चीट डेज चाहिँ पाउनु हुँदैन, तर अलिकति चाहिँ सजिलो चाहिँ तपाईलाई हुन्छ। अब कुनै बेला तपाईलाई गाह्रो नै भइहाल्यो हैन, अब घर फर्किनु छ, आफ्नो ठाउँमा फिर्ता आउनु छ भने त्यतिखेर चाहिँ अलिकति तपाईले प्याडल गर्दाखेरि चाहिँ जे होस् यो मजाले कुद्न सक्छ। र यसको चाहिँ स्पिड चाहिँ 35 किलोमिटर पर आवर को छ भने तपाईको यसको एकचोटी फुल चार्ज गर्दाखेरि चाहिँ 35 किलोमिटर सम्म चाहिँ मजाले तपाईले कुदाउन सक्नुहुन्छ। र यो प्याडल गर्नु भयो भने चाहिँ तपाईको त्यही अनुसारले तपाईको किलोमिटरको र स्पिडको क्षमता पनि त्यतिकै बढ्दै गर्छ। तपाईले अगाडि पनि सकर भेट्न सक्नुहुन्छ र तपाईले यसको दुईटै फ्रन्ट र ब्याकमा दुईटैमा चाहिँ डिस्क ब्रेक भेट्नुहुन्छ। चाहिँ अब वारेन्टीको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा 1 इयर चाहिँ 1 वर्ष चाहिँ ब्याट्री, मोटर अनि कन्ट्रोलर तीनटैमा चाहिँ 1 वर्ष वारेन्टी पाउनुहुन्छ। र अब यसको प्राइसतिर जाम हैन, यसको प्राइस चाहिँ आजको मितिले चाहिँ अब 2079 जेठ 8 गतेको मिति अनुसारले चाहिँ यसको प्राइस चाहिँ आज 87,000 रहेको जानकारी गराउन चाहन्छु। र अब लोकेसनको कुरा गर्दाखेरि चाहिँ तपाईले हामीसँग यो इलेक्ट्रिक माउन्टेन बाइक अथवा अरु पनि इलेक्ट्रिक बाइसाइकल, इलेक्ट्रिक स्कुटी र विभिन्न किसिमको इलेक्ट्रिक ट्राइसाइकल भेहिकल्सहरु चाहिँ किन्न चाहनुहुन्छ भने तपाईको लाहानको ट्राफिक चोकको ठ्याक्क अपोजिट छ। लाहान चाहिँ सिराहा जिल्लामा पर्छ र अब तपाई यसको डेलिभरीको कुरा गर्दाखेरि चाहिँ अब यसको डेलिभरी चाहिँ लाहानमा मात्र नभएर अल ओभर नेपाल चाहिँ हामीले डेलिभरी चाहिँ प्रोवाइड गर्छ। तपाईले पेमेन्ट
गर्नुहुन्छ भने चाहिँ त्यो अकर्डिङली चाहिँ हामीले तपाईँको सामान चाहिँ तपाईँको ठाउँसम्म चाहिँ पुर्याइदिन चाहिँ सक्छौँ। र डेलिभरी चार्ज चाहिँ लाहानमा तपाईँको हाम्रो कम्पनीमा चाहिँ सिराहा र सप्तरीमा चाहिँ तपाईँको फ्री डेलिभरी हुन्छ भने अन्य ठाउँहरूमा चाहिँ तपाईँको जे जति डेलिभरी चार्ज लाग्छ त्यो तपाईँले आफै बेयर गर्नुपर्छ। पुरानो भिडियोजहरूमा चाहिँ जे होस् तपाईँले धेरै नै माया प्रेम दिनुभयो हामीलाई र धेरै नै मन पराउनु भयो होइन। त्यसैले हामी चाहिँ टाइम अनुसारले चाहिँ विभिन्न किसिमका इलेक्ट्रिक बाइसाइकलहरू र इलेक्ट्रिक स्कुटर र अरू इलेक्ट्रिक ट्राइसाइकलसँगै आइ नै रहेछौँ र भविष्यमा पनि आउने दिनहरूमा पनि हामी अरू पनि मोडल्सहरू लिएर आउनेछौँ। यति भन्दै म आफ्नो कुराहरू टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्ते।